अब राज संस्था चाहिने म पनि भन्छु राज संस्था चाहिएको छ कम्प्लिट आलङ्कारिक वंशजीय होस् ताकि एउटा स्थिरता कमसे राप्रपाले कमसेकम मञ्चेबाट लिङ्गदेनजी धवल शमशेर र रविन्द्र मिश्र तीनवटा नेताहरूले बोलेको चाहिँ हामीले सक्रिय राजतन्त्र भनेकै होइन हामीले आलङ्कारिक प्योरली सेरेमोनियल राज संस्था भनेका हौँ ज्ञानेन्द्र पनि भने होइनन् राज संस्था भनेका हौँ अर्को विद्रोह हुन्छ सुप्रिम कोर्टले बुझाउनु एउटा कुरा हुन्छ त्यो कानुन न्याय र कानुनमा पर्छ तर इलेक्सनमा त्यही संसद आउने हो भनेदेखि त हामीले त अर्को विद्रोहतिर जान्छ विदाउट फेल जान्छ किन त्यो जेएनजीको मुद्दा 5-6 वर्ष त उनको अघितिर थियो नि कुनै पनि पालना गरिनन् कुनै पनि पालना भएन सुशीला कार्कीले धोका दिएछ उनी सुप्रिम कोर्टको चिफ जस्टिस भएको व्यक्तिले कानुन बुझ्दैनन् संविधान बुझ्दैनन् त्यही संविधान अहिलेको संविधान टेकेर शपथ खाइदिएपछि अनि केही अन्तरिम संविधानमा नगइदिएपछि अनि जेएनजीको कुनै पनि मुद्दा सम्बोधन हुन सक्थ्यो सक्दैन त्यो कुनै राम्रै थाहा छ त्यो कुरा किन त्यो गरिन् त कार्यकारी कुरा छैन जेएनजीको मुद्दाहरूमा त इलेक्सनमा जाने त कहीँ कुरै थिएन इलेक्सनमा जाँदाखेरि कार्यक्रम जो भनेको छ अब मेन मुद्दा नभई हुँदैन मुद्दा चाहिँ नि हाम्रो कामै यही मात्र हो भने सुशीला कार्की अगाडि बढिसकिन् अब जेएनजीसँग के वार्ता म सुन्छु त्यसै गरी दुर्गा प्रसादसँग वार्ता अरे के को वार्ता मैले बुझ्न सकेँ वार्ताको पोइन्ट बताउनु के पोइन्ट हो वार्तामा दुर्गा प्रसादले आज राजतन्त्र फर्काऊ भन्छन् त्यो सुशीला कार्की दिन सक्छन् उनले भन्दा प्रदेश हटाउन सक्छन् उनले भन्दा हिन्दू राष्ट्र फर्काऊ सुशीला कार्की गर्न सक्छन् के को वार्ता त्यो दुर्गा प्रसादको त मुद्दा त्यही हो यो संविधानमा टेकेर बनेको सरकारले संविधान विरुद्धमा जानै सक्दैन कसरी जाने त्यसै त सुप्रिम कोर्टले चाहिँ संविधान टेकेर बनेको सरकार भएको हुनाले सुप्रिम कोर्टले संसद बिउजाउनै पर्छ तर एउटा कुरा के आएछ भने हदम्यादको कुरा आएछ टाइमको कुरा आएछ कति दिन हो कति दिनभित्रमा आउनु पर्ने रे मुद्दा हाल्न पर्ने रे कङ्ग्रेसको मुद्दा झन् पछि आयो एमालेको पनि अलि म्याद नागेको छ अरे अब सुप्रिम कोर्ट त्यसलाई म्याद नागे पनि यो त तर संविधानमै टेकेर बनेको सरकार गैर संवैधानिक छ भन्नु त पर्छ तर अब त्यसलाई होइन यो म्याद नागेछ यता हेर्न मिल्दैन भन्दै भयो कि त अनि यही चल्ने हो तर उसले हद म्यागे यो राष्ट्रको कुरा छ यो संविधानको बरखिलाफ छ यो असंवैधानिक छ यो जे भएको छ सबै गैर संवैधानिक छ त्यसैले हामीले संसद बिउजाउँछौँ भनेर गइदियो भनेदेखि त टोटल सिनेरियो त टोटल चेन्ज भयो यो संविधानमा टेकेर यो सरकार बनेको छ यो बिल्कुल गैर संवैधानिक छ भन्ने हिसाब गऱ्यो भने संसद बिउजिन्छ त्यो राष्ट्रपतिले भन्दैमा ओहो राष्ट्रपतिले बोले राष्ट्रपति रामचन्द्र पौडेल त हो नि नचिने हो र शेखर कोइराला ग्रुपलाई धोका दिएर गएका चाहिँ राष्ट्रपति भन्न के कुरा गरे त हामी जस्तै मान्छेको नैतिकता आचरण नेता पनि हेर्नु उनले बोल्दैमा उही महान अब एकदम भए ओ राष्ट्रपतिले बोले हो न पदमा बसेका छन् तर पदले कति लायक छन् भन्ने कुरा हामी पनि जज गर्दैछौँ नि त मैले यो संविधानमा टेकेर शपथ खाएपछि त यो संविधान अन्तर्गत सरकार बनेपछि त त्यो गैर संवैधानिक भने उनको आफ्नो फैसलामा त्यो छ सुशीला कार्कीको आफ्नै फैसलामा छ कि चाहिँ नि प्रधानमन्त्री संसदबाटै बन्नुपर्छ भन्ने छ के कुरा गरे कङ्ग्रेस पनि डुब्दैछ उनले मुलुक पनि डुबाउँदैछन् त्यो अवस्था छ आज कङ्ग्रेस हो धर्म सङ्कटमा छैन हुन नपर्ने थियो सिद्धान्त बोकेको कङ्ग्रेस भावे के पनि हुन्थ्यो सिद्धान्त फ्याँकेको कङ्ग्रेस भएको हुनाले यिनमा चाहिँ कुनै अब बुद्धि नै रहेन अब त मन परि जसलाई जे मनलाई त्यो गरे हुन्छ यहाँलाई स्वागत छ थ्याङ्क यू डाक्टर साहब एउटा रोचक कुरा के देखिएको छ भन्दाखेरि पछिल्लो समयमा कार्कीले जेएनजीसँग वार्ता गर्नु जेएनजीसँग वार्ता गर्दाखेरि त्यहाँ केही बुदाहरू पनि छन् ती बुदाहरूमा एउटा आश्चर्य कुरा पनि देखियो र अर्को कुरा जसरी सुशीला कार्कीको नेतृत्व सरकारले अगाडि बढिरहेको छ र त्यसै गरी पुराना जनताले जेएनजीहरूले विद्रोह गरेका प्रचण्ड केपी शर्मा ओली शेरबहादुर देउबाको अझै राजनीतिमा सक्रियता पहिलेको भन्दा अझै बढ्छ कि भन्ने आकलन गरिएको छ कता संसद पुनर्स्थापना हुन्छ कि शेरबहादुर नै प्रधानमन्त्री बन्छन् कि भन्ने त्यो गाईको हल्ला पनि सुनिन्छ यहाँहरू जतिको व्यक्तिले त्यसलाई कसरी निहाल्नुहुन्छ डाक्टर पहिले सुशीला कार्कीले जेएनजीसँग वार्ता भन्छ नि त्यो के वार्ता हो मैले बुझिनँ वार्ता के को लागि उनी आएकी छन् जेएनजीको रेभोल्युसनबाट त्यो जेएनजीको मुद्दा 5-6 वर्ष त उनको अघितिर थियो नि कुनै पनि पालना गरिनन् कुनै पनि पालना भएन सुशीला कार्कीले धोका दिएछ उनी सुप्रिम कोर्टको चिफ जस्टिस भएको व्यक्तिले कानुन बुझ्दैनन् संविधान बुझ्दैनन्
त्यही संविधान अहिलेको संविधान टेकेर शपथ खाइदिएपछि अनि केही अन्तरिम संविधानमा नगइदिएपछि अनि जेनजीको कुनै पनि मुद्दा सम्बोधन हुन सक्थ्यो? सक्दैन। त्यो कुनै राम्रै थाहा छ त्यो कुरा, किन त्यो गरिन् त? राष्ट्रपतिले किन फसायो त? किन गरायो त? अब अहिले आएर जेनजीसँग के कुरा गर्ने? त्यो मुद्दा त 5-6वटा थियो नि त बाबा, कार्यकारिताको कुरा छँदै छैन। जेनजीको मुद्दाहरूमा त इलेक्सनमा जाने त कहीँ कुरै थिएन। इलेक्सनमा जाँदाखेरि कार्यक्रम जो भनेको छ। अब मेन मुद्दा नभई हुँदैन वा मुद्दा चाहिँ नि हाम्रो कामै यही मात्र हो भने सुशीला कार्की अगाडि बढिसकिन्। अब जेनजीसँग के वार्ता? म सुन्छु त्यसै गरी दुर्गा प्रसादसँग वार्ता अरे, के को वार्ता? मैले बुझ्न सकेँ। वार्ताको पोइन्ट बताउनु न, के पोइन्ट हो वार्तामा? दुर्गा प्रसादले आज राजतन्त्र फर्काउ भन्छन्, त्यो सुशीला कार्की दिन सक्छन्? उनले भन्दा प्रदेश हटाउन सक्छन्? उनले भन्दा हिन्दू राष्ट्र फर्काउ सुशीला कार्की गर्न सक्छन्? के को वार्ता? त्यो दुर्गा प्रसादको त मुद्दा त्यही हो त। के त्यो वार्ता फेरि कति गते वार्ता गर्ने रे? त्यो विफल भयो भने फेरि हामी आन्दोलन गर्छौँ अरे। के कुरा गरे दुर्गा प्रसादले? यो सरकारको त्यो हैसियत छ र त्यो गर्ने हो? यो सरकारले सुशीला कार्कीले धोका नदिएर, राष्ट्रपतिले धोका नदिएर अन्तरिम संविधानतिर गएर शपथ पनि यो संविधानमा होइन, जेनजीको आन्दोलन रेभोल्युसनमाथि शपथ, भगवान्माथि शपथ खाएर तत्काल अन्तरिम संविधानमा गएर अगाडि बढाएपछि सबै मुद्दा नेपालको लागि फाइनल यो रेभोल्युसन हुन्थ्यो। फाइनल मुद्दामा टुङ्गोमा पुगिसक्यो। आधार छ कि छैन राष्ट्र सुशीला कार्की सरकार? अब सिधै हाल्ने कहाँबाट हुन्छ? कसरी सम्भावना? कसरी हुन्छ? उसले यो संविधानमा टेकेर बनेको सरकारले संविधान विरुद्धमा जान सक्दैन नि, कसरी जाने? त्यसै त सुप्रिम कोर्टले चाहिँ संविधान टेकेर बनेको सरकार भएको हुनाले सुप्रिम कोर्टले संसद बिउजाउनै पर्छ। तर एउटा कुरा के आएछ भने हदम्यादको कुरा आएछ, टाइमको कुरा आएछ। कति दिन हो, कति दिनभित्रमा आउनु पर्ने रे, मुद्दा हाल्न पर्ने रे। कङ्ग्रेसको मुद्दा झन् पछि आयो, एमालेको पनि अलि म्याद नागेको छ अरे। अब सुप्रिम कोर्ट त्यसलाई म्याद नागे पनि यो त तर संविधानमै टेकेर बनेको सरकार गैर संवैधानिक छ भन्न त पर्छ। तर अब त्यसलाई होइन यो म्याद नागेछ, यता हेर्न मिल्दैन भन्दै भयो कि त अनि यही चल्ने भयो। तर उसले हद म्यागे यो राष्ट्रको कुरा छ, यो संविधानको बरखिलाफ छ, यो असंवैधानिक छ, यो जे भएको छ सबै गैर संवैधानिक छ। त्यसैले हामीले संसद बिउजाउँछौँ भनेर गइदियो भनेदेखि त टोटल सिनेरियो त टोटल चेन्ज भइहाल्यो। चुनाव हुन्छ कि संसद बिग्रिन्छ डाक्टर साहब? अब हेर्नुहोस्, त्यो डिपेन्ड, यसमा त्यो डिपेन्ड गर्छ। संसद बिउज्यो भने चुनाव अहिले हुँदैन, बाघ 84मा जान्छ। त्यो भएन भनेदेखि चुनाव हुने सम्भावना हुन्छ, त चुनाव हुन्छ कि हुँदैन भन्न सक्दिनँ। राष्ट्रपतिले आज पनि भनेका छन् चुनाव हुनुपर्छ र चुनावमा जानुपर्छ भनेर। काठमाडौँ महानगरको कार्यक्रममा पनि राष्ट्रपतिले सम्बोधन गरेको। राष्ट्रपतिले भन्दैमा हामी पानु, राष्ट्रपतिले चाहिँ भन्दैमा मानु। राष्ट्रपतिले चाहिँ के गरेका हुन्? आफै चाहिँ 70 हारेका व्यक्ति हुने नि। सो राष्ट्रपतिले भन्दैमा ओहो राष्ट्रपतिले बोले, राष्ट्रपति रामचन्द्र पौडेल त हो नि, नचिने हो र। शेखर कोइराला ग्रुपलाई धोका दिएर गएका चाहिँ राष्ट्रपति भन्न के कुरा गरे? सो हामी जस्तै मान्छेको नैतिकता आचरण नेता पनि हेर्नु, उनले बोल्दैमा उही महान अब एकदम भए ओ राष्ट्रपतिले बोले हो न, पदमा बसेका छन्, तर पदले कति लायक छन् भन्ने कुरा हामी पनि जज गर्दैछौँ नि त। हामी पनि जज गर्दैछौँ कस्तो व्यक्ति राष्ट्रपति बन्यो भने त म पनि जज गर्दैछु नि त। त्यसै हुँदैन, उनले बोल्दैमा हुँदैन। द फ्याक्ट इज सरकार गर्ने क्षमता छैन, दलहरूले कतिको मान्ने आउँछ आउँदैन, दलहरूले एग्री गर्छन् गर्दैन, यो सबै कुरामा डिपेन्ड गर्छ। त्यसैले संसद बिउज्यो भने चुनाव हुँदैन, बिउजेन भनेदेखि हुने सम्भावना छ तर हुन्छ हुँदैन भन्न सक्दैन। शङ्काको सुविधा लिने हो भने नागरिकमाथि फेरि घात हुँदैछ, चुनाव हुन्छ भनेर विश्वास पार्ने र यता अर्को बाटोतिरबाट संसद पुनर्स्थापना गर्ने चलखेल हुँदैछ या नागरिकमाथि घात हुँदैछ? के हुँदैछ डाक्टर साहब? यो नागरिकमाथि घात भइसक्यो। योभन्दा ठुलो घात के हुने? यत्रो विध्वंस, माओवादीको युद्धमा पनि 4 घन्टाभित्र 29जना मान्छे मारेको थिएन। माओवादी युद्धमा पनि यहाँ 4 घन्टाभित्र, त्यो 23 गतेको दिन 29जना मान्छे हो कि 16जना मान्छे मरिसकेका थिए त्यो 4 घन्टाभित्रमा। भनेदेखि र त्यत्रो विध्वंस आज पनि म सुन्छु कि यत्रो क्षति त झन्झन बढ्दो, अब त अरबमा पुगिसक्यो खती। त्यो दिनको चाहिँ खती। सुप्रिम कोर्टको अवस्था हेर्नु छ, खत्तम छ, सबै डकुमेन्ट जलिसकेका छ, केही बाँकी छैन। भनेदेखि यस्तो विध्वंस त माओवादीको युद्धमा पनि सुप्रिम कोर्टले जलाएको थिएन कहिले पनि, पेरिफेरीमा भयो त, यहाँ त केही पनि भएन नि। त्यसैले
जनतामा त यो अहिलेको जुन रेभोल्युसन थियो जेनजीको त्यसलाई जुन किसिमले टुवाइदियो राष्ट्रपति प्रधानमन्त्री मिलेर र दलहरूको चाहिँ परामर्शमा जुन भन्छ प्रधानमन्त्री सुशीला कार्कीले नै आफैले तुवाको जेनजीको विद्रोहलाई एब्सोल्युटली हो किन होइन त उनले त्यहाँ बुझ्नु पर्दैन मैले यो संविधानमा टेकेर शपथ खाएपछि त यो संविधान अन्तर्गत सरकार बनेपछि त त्यो गैर संवैधानिक भने उनको आफ्नो फैसलामा त्यो छ सुशीला कार्कीको आफ्नै फैसलामा छ कि चाहिँ नि प्रधानमन्त्री संसदबाटै बन्नुपर्छ भन्ने छ के कुरा गरेर भन्छ जेनजी युबाट देशमाथि फेरि धोका पठाएको छ ठुलो धोका भयो नि जेनजीको केही समूहले पनि सरकारी जेनजी बन्दे जेनजीको जेठो छोरो भन्नुभयो उहाँ त म जेठो छोरो मान्छु हो 38 वर्षको जेनजीको अगुवा नेतालाई हो जेनजीको एउटा सानो समूह रहेछ त्यो ऊ नेतागिरी गरे चाहिँ नि ऊ सरकारी जेनजी नै बन्दियो अब बाँकी चाहिँ नि घाइते अपङ्ग भन्छ हामीमाथि धोका भयो अब हामी कसलाई पत्याउने अब फेरि युनाइटेड जेनजी भनेको छ अब को हो युनाइटेड जेनजीमा जेनजी पनि युवा हो ब्रान्ड मात्रै जेनजी हो तपाईँको ज्याकेट आउनु भएको छ नि त्यहाँ 38 वर्षको जेठो छोरो जेनजी अस्ति भन्नुभयो त्यही त मैले जेठो छोरो भने खुट्टाउनु ढोकिदिएको छ अरू के भन्ने तपाईँले ज्याकेट लाउनु भएको छ नि त्यहाँ हिमालयन लेखाएको छ त्यो ब्रान्ड हो ज्याकेट उसको पनि छ हिमालय लेखाएको छ ज्याकेट त ज्याकेटै हो युवा हो जेनजी भनेको युवा पुस्ता हो एक हदको युवा पुस्ता हो एमाले पनि छ एमालेमा त्यही छन् माओवादीमा पनि त्यही छन् कङ्ग्रेसमा पनि त्यही छन् सडकमा हिँड्ने पनि त्यही छन् कलेज गयो भने त्यही छन् जेनजी मात्रै ब्रान्ड मात्रै भएको छ अब त्यहाँ खालि म त जेनजी भनेर भन्नु एउटा कुरा हुन्छ जेनजी को हो त लिडरसिप खै त दे नथिङ सो अर्गनाइजेसन नभइकन त्यस्तो त्यति सक्सेस हुँदैन त्यो तपाईँको व्यक्तिगत नजरले चुनावको सम्भावना बढी देख्नुहुन्छ कि संसद पुनर्स्थापना हुने सम्भावना बढी देख्नुहुन्छ डाक्टर साहब हेर्नुहोस् सुप्रिम कोर्टले संविधानको मात्रै विचार गर्ने हो भने संसद बिउजा नै पर्छ तर यो कानुनी एउटा त्यहाँ प्रावधान छ कि हद म्याद भन्ने हुँदो रहेछ यति दिनभित्र चाहिँ नि मुद्दा हाल्न पर्ने त्यो अहिले म सुन्छु त्यसमा निकै चाहिँ बहस चलाएको छ त्यो हद म्यादलाई सुप्रिम कति महत्त्व दिन्छ त्यो हद म्यादलाई हुँदैन राष्ट्रको ठुलो समस्या छ यो हद म्याद डजन्ट म्याटर जस्तो कुनै कुरामा चाहिँ बलात्कार गरेको छ कसले भनेदेखि वर्षौँ पछि पनि त्यो समातिन्छ नि समात्न पर्छ त्यो हद म्याद हुँदैन कुनै केटीले जाने नि टाइमभित्र भनिएन भनेदेखि 10 वर्षपछि भने अहिले जस्तो ट्रम्पको कुरा भएको छ नि अब हाम्रो त्यो एप्स्टाइनको कुरा भएको छ नि अमेरिकामा कति वर्षपछि आएर मान्छेले मलाई यसले बलात्कार गरेर भन्छ नि त्यो हद म्याद त त्यो हेर्नु हुँदैन त्यो त जे अन्याय परेछ त्यो न्याय त दिनु पऱ्यो यहाँ पनि त्यही हो सुप्रिम कोर्टले होइन हद म्याद पुगिसकेको त हामी हेर्मिँदैन भन्दै पनि त्यो सिद्धि हार्यो तब चाहिँ त उपाय चाहिँ इलेक्सनमा जानु पर्यो अब सरकारले गर्न सक्छ कि सक्छ भिन्दै कुरा हो तर अगर सुप्रिम कोर्टले होइन यो संविधानमा टेकेर यो सरकार बनेको छ यो बिल्कुल गैर संवैधानिक छ भन्ने हिसाब गऱ्यो भने संसद बिउजिन्छ बिउजिनु पनि पर्छ एक किसिमको के पनि कुरा सुनिन्छ भन्दाखेरि डाक्टर साहब संसद पुनर्स्थापना हुने भएपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने सम्भावना बढेपछि काङ्ग्रेसको महाधिवेशन सर्न सक्छ भनेर काङ्ग्रेसभित्र एक किसिमको कुराहरू उठिरहेको छ भन्ने कुरा पनि सुनियो अब यी चाहिँ नि कङ्ग्रेस युवाहरूमाथि डिपेन्ड गर्छ जसरी ओलीको यहाँ कमसेकम ईश्वर पोखरेल चाहिँ नि अगाडि नै बढे त्यसै गरी हामी हेर्न चाहन्छौँ कि कङ्ग्रेसभित्र पनि कोही अलिकति मर्दहरू निस्किन पर्यो जसले चाहिँ नि अब देउबाजी तपाईँ अब पाखा लाग्नुहोस् तपाईँ अब सुप्रिम कमान्डर भएर बस्नुहोस् कि तपाईँ अभिभावक भएर बस्नुहोस् अब तपाईँ चाहिन तपाईँ आउनुभयो भने कङ्ग्रेसमा युवाहरूले तपाईँ ज्यान गए टेर्दै मान्दैनन् कङ्ग्रेस डुब्छ एमालेको अवस्था हुन्छ ओली जसरी एमाले फर्क्यो भनेदेखि जसरी एमाले डुब्छ हामी पनि डुब्छौँ तपाईँ अब तपाईँ नआउनुहोस् या तपाईँ खेमाले तपाईँले भनेअनुसार काङ्ग्रेसमा मर्द नेताको खोजी हुँदैछ अब त्यसो भए यस हुन पर्यो त्यो नभएदेखि त देउवा फेरि आउने भयो भने त अनि कसले टेर्छ देउवाको देख्नुमा अवस्था के थियो युवाहरूको त्यो रेभोल्युसनमा गोदाइ खाछ त्यो भइसकेपछि देउवाले एक किसिमको राजनीतिबाट विश्राम लिने लाइनमा पुगिसकेका थिए फेरि जाग्दैछन् देउवा चुनाव लड्ने भनिसके डडेलधुराबाट किनभनेदेखि अब एमाले चाहिँ मुद्दा हालेको थियो कङ्ग्रेसले पनि मुद्दा हाल्यो हेर्नुहोस् किन अब उनले के भयो भने हामी संसद बिउज्यो भनेदेखि त उसले देउवाले पक्कै पनि आश्वासन दिएको छ कि तपाईँलाई नै हामी समर्थन दिन्छ भनिसकेको छ अब कङ्ग्रेसमा खुबी देख्नु पऱ्यो कङ्ग्रेसले कङ्ग्रेस बचाउने कि चाहिँ देउवा बचाउने यति मात्रै हो देश बचाउने काङ्ग्रेस धर्म सङ्कटमा हो त्यसो भए एब्सोल्युटली त हुन नपर्ने थियो अलि मर्द त्यहाँ भावे हुन नपर्ने थियो अनफर्चुनेटली धेरै चिच्याउन सक्ने कुहीँ कहाँ रुन चाहिँ धेरै सक्ने
बाहिर प्रशस्त बोल्न सक्ने, तर देउवाको अहिले ट्विक्क पनि के गर्न नसक्ने त्यहाँका मैले देखि त्यहाँका नेताहरू। त्यसैले उनीहरूले केही पनि गर्न सक्दैनन्। त्यो नगर्न सके हुनाले कङ्ग्रेस पनि डुब्दैछ, उनले मुलुक पनि डुबाउँदैछन्। त्यो अवस्था छ। आज कङ्ग्रेस हो धर्म सङ्कटमा छैन कि हुन नपर्ने थियो। सिद्धान्त बोकेको कङ्ग्रेस भए के पनि हुन्थ्यो, सिद्धान्त फ्याँकेको कङ्ग्रेस भएको हुनाले यिनमा चाहिँ कुनै अब बुद्धि नै रहेन। अब त मन परी जसलाई जे मन लाग्छ त्यो गरे हुन्छ। तर रस्साकसीमा छन् शेखर कोइराला, गगन थापा, डाक्टर चन्द्र भण्डारी लगायतका व्यक्तिहरू काङ्ग्रेसको सभापति बन्ने भन्ने कुराले चर्चा पाएको छ। उहाँ अनाउन्समेन्ट पनि गरिसकेका छन्। हो, शेखरले अनाउन्स गर्यो, उता गगन थापाले अनाउन्स गरिदियो। अब यो त फुटाउनु खोज्यो हो नि त, कस्तो चलाइको अब यी युवाहरू सो कल युवाहरू मिल्न पर्दैन थियो। आज शेखरले समर्थन दिएको छ भनेदेखि शेखरलाई चाहिँ नि गगनले भन्नुपर्छ ल यसपालि तपाईँ उठ्नुहोस्, हामी सबै तपाईँलाई समर्थन दिन्छौँ, नेक्स्ट टाइम म उठ्छु, तपाईँ त्यो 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 वचन दिनु, सम्झौता गरेर अगाडि बढाएको हुन्थ्यो। गरेनन्, गर्न पर्थ्यो नि त। अब दुईवटा फुटेर जाने अनि कसरी जित्छन्? कति सहिलोसँग सायद गगन थापाले पनि कुनै आश्वासन पाएर देउवा सरबाट तपाईँ लड्नुहोस्, तपाईँ हामी जिताइदिन्छ भने आउला। थोरै जिताउँछ त्यो त्यो सत्ता पक्षले गगन थापालाई जिताउला, कुनै पनि जिताउँदैन नि। तर अगर गगन थापाले त्यो विश्वास गरेर अगाडि बढ्छ भने त त्यो त पटमुर्ख कोही रहन्छ फेरि। त्यसैले नि कङ्ग्रेस युवाहरू अब सो कल युवा त चाहिँ होइनन्, त्यही पनि यिनीहरूले बुझ्नु पर्छ नि हामी एक भएन भनेदेखि कङ्ग्रेस नै डुब्छ। अब त कि अब युवाहरूले देउवालाई मान्दैनन्, पक्का कुरा। साहब फेरि संसद पुनस्थापना भयो भने जनता फेरि विद्रोहमा उत्रिनेछन्, त्यो त अवश्य निहाल्ने छ। किनकि काङ्ग्रेस सुध्रिएको छ, न एमाले सुध्रिएको छ, न जेएनजीले बनाएको सरकार सुशीला कार्कीको नेतृत्व सरकारले जिम्मेवारीपूर्वक या आफ्नो नेतृत्व निभाएको छ या राज्यप्रति उहाँले गहन रूपमा अध्ययन गरेको देखिँदैन। तर अर्कोतर्फ राजावादीहरू पनि सल्बलाएका छन्, यो माहौल राजावादीले हेरिरहेका छन्। किन फेरि देश ट्र्याकभन्दा बाहिर गयो भने अबको नेतृत्व पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि गद्दीमा राख्नुपर्छ भने राजावादीहरूले अझैसम्म सडक छोडेका छैनन्। यो सन्दर्भलाई कसरी हेर्नु भएको छ राजावादीहरूको सन्दर्भलाई? देखिनु राजाबाईले झन् मसला पाए, जेएनजीको आन्दोलनबाट त राजाबाईले मसला पाए। यस्तो विध्वंस भयो, यस्तो अत्याचार भयो मुलुकमाथि, मुलुक यति नेगेटिभ हिसाबमा गयो, तल झऱ्यो आज नेपाल राष्ट्र चाहिँ नि यति तल गिरेको छ आज हाम्रो। त्यो एउटा एनपिएलले हामीले नबचाइदिए भनेदेखि इज्जत त कहाँ पुग्यो। एनपिएलले हामीलाई इज्जत बचाइदिएछ होइन। त्यो महिला फुटबलरहरूले हामी बचाएका छन्। त्यो महिला फुटबलर, मेल फुटबलर, एनपिएलले खास गरिकन र अरू चाहिँ खेलाडीले हामी बचाएका छन्। तर मुलुक त कहाँ पुगेको छ हेर्नु त मलाई। त्यो अवस्थामा चाहिँ नि राजा कोही पनि एन्टीवाला सल्बराउँदैन, सल्बराउँछ। उसले चान्स त हेर्छ नि, चान्स त हेर्छ। तर हो संसद बिउजेपछि अब कङ्ग्रेसमा र एमालेमा र माओवादी यो कम्युनिस्ट डिपेन्ड गर्छ कि नि यिनले आफ्नो पार्टीभित्रबाट चाहिँ त्यो कुहिएका नेताहरूलाई फेरि अगाडि सार्छन् भनेदेखि आउन दिन्छन् भनेदेखि यिनी जस्तो चाहिँ नालायक बेकुफ कोही हुँदैनन्। किन अब युवाहरूले मान्दैन यी नेताहरूलाई। त्यो युवाहरूले ती नेता मानेर भनेदेखि पार्टीलाई मान्दैनन्। अनि हामीले अरू विकल्प चाहिँ म जस्तोलाई पनि उमेर पुगेकोलाई पनि अन्य पार्टीहरूलाई चाहिँ जिताउनतिर हामी सबै लानुपर्छ। तर राप्रपाले पनि जसरी संवैधानिक राज संस्थाको वकालत गर्दै हिँडेको छ, अस्ति पनि पार्कमा आमसभा गर्यो, अब त्रिपक्षीय सम्झौता गर्नु पर्यो, दलहरू जेएनजी र राजाबीच सम्झौता गर्नु पर्यो भनेर राप्रपाले बारम्बार आवाज उठाइरहेको छ। तर राज संस्था फर्किने सम्भावना, संवैधानिक राज संस्था फर्किने सम्भावना कतिको देख्नुहुन्छ यो सिनारी हेरिरहँदाखेरि? मलाई खुसी के लाग्यो भने यसपालि राप्रपाले कमसेकम मञ्चैबाट लिङ्गदेनजी, धवल शमशेर र रविन्द्र मिश्र तीनवटा नेताहरूले बोलेको चाहिँ हामीले सक्रिय राजतन्त्र भनेकै होइन, हामीले आलङ्कारिक प्योरली सेरेमोनियल राज संस्था भनेका हौँ। ज्ञानेन्द्र पनि भने होइनन्, राज संस्था भनेका हौँ। त्यो मलाई खुसी लाग्यो। किन मेरो पनि अहिले विचारमा चाहिँ नि हामीले ज्ञानेन्द्र फ्याँक्नु पर्थ्यो 62 ज्ञानेन्द्र राजा जसले अत्याचार गरे, कु गरे, जोरममा घटना घटाए, जसले चाहिँ भैरवनाथ गढबाट मान्छे बेपत्ता पारे, त्यो ज्ञानेन्द्र हटाउनु पर्थ्यो। त्यो राज संस्था हटाउनु पर्ने थिएन। राज संस्थामा त त्यो पृथ्वीनारायण शाहको त्यो वंशज हो नि, त्यसलाई राखेपछि हामी स्थिरता के रहन्थ्यो। तर इट सुड बी प्योर आलङ्कारिक। 46 सालमा के भइदियो भनेदेखि 46 सालमा राजा आलङ्कारिक भने तर आर्मी चाहिँ नि प्यालेसमै दिइदिए। त्यसको फल वीरेन्द्रले लिएन, त्यसको चाहिँ नि फल तर ज्ञानेन्द्रले पायो। अब त्यो भट्टराईजीहरूले पनि वीरेन्द्रलाई आर्मी दिएको थियो वीरेन्द्रको मेन्टालिटी बुझेर।
उनको मनसाय बुझेर वीरेन्द्रले चलाउँदैन आर्मीलाई भनेर, तर अचानक वीरेन्द्र हत्या भयो, ज्ञानेरले चान्स पायो, उसले आर्मीलाई लिइहाल्यो, गएर चाहिँ कुनै गरिदियो। त्यसो मान्छे पनि डिपेन्ड गर्थ्यो। त अब राज संस्था चाहिँ म पनि भन्छु राज संस्था चाहिएको छ, कम्प्लिट अलङ्कारिक वंशजीय रहोस्, ताकि यो स्थिरता कमसे पोलिटिक्स उथल पुथल हुन्छ। राज संस्था चाहियो भनिरहँदाखेरि राजालाई संविधानले बाँधेर या देश बन्छ होला डाक्टर साहब? फेरि त्यही त हामीले देश बनाउनु भनेको होइन, त्यो त योभन्दा अगाडिको सिनारी पनि होइन, त्यही संवैधानिक राज संस्था कुरा गर्ने हो होइन भने संविधान राजतन्त्र भने तपाईँ दुईवटा कुरा, सक्रिय राजतन्त्र मात्रै देश बनाउने कुरा भने सक्रिय राजतन्त्रमा उनले गर्छ गर्दै भन्ने कुरा मात्रै हो। संवैधानिकमा चाहिँ के भने स्थिरता दिनलाई मात्रै हो। आज बेलायतमा के राजाले चाहिँ नि देश बनाउँछ बनाउँदैन, स्थिरता। जापानमा राजाले बनाउँछ बनाउँदैन, स्थिरता। यो स्थिरतामा आज यो जुन वैश्विक आन्दोलन भयो नि, हामीले त्यो बेलामा राजतन्त्र राखिराखे भएदेखि ज्ञानेरलाई फ्याँकेर राखे, त्यही गिरिजाले बेबी किङ भने होइन त, सुचे कोइरालाले सबै बेबी किङ भने। किन? संस्था राखेपछि त्यो संस्थाको आडमा कमसेकम पोलिटिक्स उथाल पुथल हुन्छ, मुलुक उथल पुथल हुन्छ, त्यो एउटा स्थिरता चाहिँ हुन्छ कि नेपालमा स्थिरता र एकताको प्रतीक पनि हुन्छ एउटा, त्यो हुन्थ्यो। त यहाँ के भयो सबै जनता भड्के, अनि के चाहिँ कम्युनल कुरा भयो, साम्प्रदायिक कुराहरू भयो, धर्मको कुरा भयो, एउटा संस्था हुनु चाहिन्थ्यो। त हामीले वैश्विक त्यसरीमा राजा ज्ञानेर फ्याँक्ने परेर संस्था राख्नु पर्थ्यो। संस्थाले देश बनाउने होइन, देशलाई अस्थिरताबाट उथलपुलबाट चाहिँ स्टेडी गरिदिने मात्रै हो। उसले स्टेडी गर्ने, बेलायतको राजा जस्तो, जापानको राजा जस्तो, नर्वे स्विडेन डेनमार्कको राजा जस्तो, तिनले त राजतन्त्र सक्रिय छैन नि, उनले देश बनाउँदैन नि, उनले त स्थिरता दिन्छन्, एकताको प्रतीक भन्छन्, त्यति मात्रै। डाक्टर साहब हामी यो समयको लगभग अन्त्यतिर छौँ, यो संवादको अन्त्यतिर छौँ। आम नागरिकले हेरिराख्नु भएको छ। हामीले समग्र राजनीतिक विषयवस्तुमाथि कुराकानी गऱ्यौँ। अहिले जल्दो बल्दो राज संस्थाको जुन मुद्दा सडकमा उठेको छ यो बारेमा पनि कुरा गऱ्यौँ। यी समग्र कुरा हेरिरहँदाखेरि नागरिक र अहिलेको सरकारलाई के छ डाक्टर साहब यहाँको भनाइ अन्तिममा के छ भनेदेखि सक्छौ भनेदेखि अहिलेको यो सरकारले अझ पनि सक्छौ भनेदेखि तिमीहरू चाहिँ त्यो पावर अहिले पनि छ, अन्तरिम संविधानमा जाऊ सक्छौ भने। किनभने यो संविधानमा टेकेर त यो सरकारले के पनि गर्न सक्दैन। र जेएनजीको मुद्दा त उठ्दै उठेन, एउटा टुक्रो पनि उठेन। यो जो सुशीला कार्कीले जेएनजीसँग संवाद, दुर्गा प्रसादसँग संवाद, अर्थ नबर्थ्यो कुराहरू, यो नथिङ। चुनाव 5 अरब खर्च हुँदैछ र त्यो चुनाव के कुरा त्यही पुरानै संसदको लागि हो मात्रै हो। त्यही नेता त्यही पार्टी आउनेवाला हुन्, केही फरक पर्नेवाला छैन। त्यो यो चुनाव मेरो लागि त अर्थ नबर्थ्यो चुनाव छ यो। तर चुनावमा जाने हो भने र अहिले यो सरकार गर्न सक्छ भनेदेखि चाहिँ नि अन्तरिम संविधानमा गएर कमसेकम हामी कार्यकारीको चुनाव हामी गरौँ, या अथवा हामी जाउँ। अब बेला आएको छ, केही पनि नगर्ने हो भनेदेखि जन्म सङ्ग्रहमा जाउँ, 3-4 मुद्दा लिएर जाउँ, जानै पर्छ। अब नत्र भनेदेखि अन्य स्थिति त्यही संसद बिउजाउनुको लागि यस्तो विध्वंस हो त? आखिर त्यो चुनावबाट त त्यही संसद आउने हो नि, त्यही नेता आउने हुन्। अब देउवा जितेर त्यहाँ आउँछ, ओली जितेर त्यहाँ आउँछ, अनि के फरक पऱ्यो हामीलाई? अनि यिनले चाहिँ मुद्दा सुल्झाउँछ भन्ने सुल्झाउँदैन। अनि युवाहरूले अर्को विद्रोह गर्नु पऱ्यो, अनि योभन्दा कडा विद्रोह हुन्छ। हामी कति दिन चल्ने यसरी? जन्मसङ्ग्रहमा जाउँ, 3-4 मुद्दा राखेर अगाडि बढौँ, हामी राष्ट्रसङ्घको कुरा गरौँ, हिन्दू राष्ट्रको कुरा गरौँ, कार्यकारीको कुरा गरौँ, प्रदेशको कुरा गरौँ, अगाडि बढौँ, जन्मसङ्ग्रहमा जाउँ। त यसै चाहिँ सधैँ अब त्यही संसद बिउजेपछि त अघि संसद थियो नि बाबा अस्तिसम्म, त्यही संसदले गर्यो भनेर त यत्रो आन्दोलन भयो। फेरि त्यही संसद बिउजाउने, सुप्रिम कोर्टले बिउजाउने एउटा कुरा। त चुनावबाट फेरि त्यही संसद आउने हो भने त के फरक पऱ्यो हामीलाई? चुनावमा संसदमा त्यही व्यक्ति त हुने, त्यही संरचना हो, त्यही बहस हो, त्यही खाली दृश्य हामीले हेर्नुपर्ने हो, त्यही लोभ लालच त्यही हो, भत्ता बढाउने त्यही हो। त के फरक पऱ्यो हामीलाई? त्यसैले यो संसद सुप्रिम कोर्टले त बिउजाउँछ, मेरो विचारमा उसले त यो संविधान टेकेर बिउजाउँछ, उपाय छैन उसलाई। तर चुनावमा जाँदाखेरि के त हामी यही संसद बिउजाउन जाने हो कि कार्यकारिता जाने? अब त्यो बुझौँ। अब अहिलेको अवस्थामा जान सकिँदैन भनेदेखि जन्मसङ्ग्रहमा जाउँ, जन्मसङ्ग्रह गरिकन अनि अगाडि बढौँ। अब अन्यलको स्थिति नेपालले सहन सक्दैन, अति बढ्ता भयो। अगर यो संसद चुनावबाट पुरानै यस्तै संसद बिउजिनु हो भनेदेखि अर्को विद्रोह हुन्छ। सुप्रिम कोर्टले बिउजाउनु एउटा कुरा हुन्छ, त्यो कानुन न्याय र कानुनमा पर्छ। तर इलेक्सनमा त्यही संसद आउने हो भनेदेखि त
हामीले त अर्को विद्रोहतिर जान्छ विदाउट फेल जान्छ किनभने त्यो संसदबाट आशा के गर्न सकिँदैन किन संसद कतिवटा आए के गरे केही न केही हत्या आयो फुस्ता त भएको छ उनी मोटाए उनको भत्ता पाक्यो उनी चाहिँ मन्त्री बने उनी प्रधानमन्त्री बने हामीले पायौँ के त जनताले अहिले यत्रो विद्रोह भयो त्यही संसद हुँदाहुँदै विद्रोह भयो नि त अब अर्को त्यही संसद आउने चुनावबाट सुप्रिम कोर्टको कुरा भन्ने सुप्रिम कोर्ट बिउजाउँछ त्यो भिन्दै कुरा हो हुन्छ महत्त्वपूर्ण समय दिनुभयो समय संवादको लागि धन्यवाद दिन चाहन्छु थ्याङ्क यू